नमस्कार, अन्तर सम्वादबाट म प्रवीण पोखरेल। विभिन्न विषय र सन्दर्भमा हामी यो समयमा सम्बन्धित व्यक्ति एवं जानकारहरूसँग प्रत्यक्ष कुराकानी गर्ने गर्छौं। मुलुकमा देखा पर्ने प्रतिकूल अवस्थामा सबैको ध्यान जान्छ, धारणा आउँछ हाम्रो कृषि क्षेत्रलाई सुदृढ बनाउनुपर्छ भन्ने। नाकाबन्दी, भूकम्प, कोरोना महामारीको सकसपूर्ण अवस्थामा हामीले हाम्रो खेतीबारीलाई सम्झ्यौं, बाली नालीलाई सम्झ्यौं। केहीले खेतीबारीमा काम पनि गरे, खेतबारीमा गएर, तर परिस्थिति विस्तारै सहज हुँदै जाँदा हाम्रा प्राथमिकता अन्यत्रै मोडिने गरेको पाइएको छ। मुलुकमा अहिले पनि ठूलो मात्रामा कृषि बाली आयात भइरहेको छ। कृषि सामग्रीहरू, कृषि उत्पादनहरू निर्यातको सट्टा हामीले आयात गरिरहेका छौं, आयात अझै बढ्दै गइरहेको छ। यो अवस्थामा सरकारले 2080-81 का लागि बजेट पनि प्रस्तुत गरिसकेको छ। यो बजेटमा कृषि क्षेत्रमा 58.98 अर्ब रूपियाँ समग्र विनियोजन गरिएको छ। यो बजेट विनियोजन भइरहँदा कृषि क्षेत्रमा अब धेरै समस्याहरू अहिले रहेका छन्। मलको समस्या छ, समयमा मल प्राप्त नहुने समस्या छँदैछ भने सिंचाईको अभावका कारण जुन किसिमले उत्पादन हुनुपर्ने हो त्यो हुन नसकिरहेको छ। अर्कोतर्फ उत्पादन भइसकेका कृषि उपजहरूले पनि राम्रोसँग बजार नपाउँदा कृषकहरूको लगानी चाहिँ त्यतिकै खेर गइरहेको अवस्था छ। यो परिस्थितिमा यो बजेटसँगै अब कृषि मन्त्रालयले समग्र कृषि क्षेत्र उत्थानका लागि, कृषि क्षेत्रको उत्थानको लागि के गरिरहेको छ? आज हामी कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालसँग कुराकानी गर्छौं। मन्त्रीज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अब हाम्रो प्राथमिकता भनौ न, प्राथमिकतामा अब यो बजेटले पनि 10 वटा प्राथमिकतामा कृषि क्षेत्रलाई पनि प्राथमिकतामै राखेको छ। अब तैपनि हाम्रो कृषि क्षेत्र जुन हामीले आशा गरेका छौं त्यो आशा गरे अनुरूप हुन सकिरहेको छैन। यो सन्दर्भमा यो आगामी आर्थिक वर्षको प्रस्तुत बजेटले समग्र कृषि क्षेत्रलाई कसरी सम्बोधन गर्ला, कस्तो छ, कसरी बजेटले कसरी जुन खालका सम्बोधन गर्नुपर्ने हो कृषि क्षेत्रमा त्यो सम्बोधन गर्न सक्ला, कस्तो लाग्छ यहाँलाई, के छ? अब कृषि क्षेत्रलाई प्राथमिकतामा राखे पनि बजेट छुट्याउँदाखेरि त्यो प्राथमिकता अनुसारको रकम छुट्याउन सकिएको छैन। भर्खरै यहाँले 58 अर्ब भन्नुभए पनि 58 अर्ब मध्येको 3 अर्ब रकम चाहिँ त्यो अर्थ मन्त्रालयले सिधै कृषि विकास ब्याङ्कमा पठाउने र त्यहाँबाट वित्तीय अनुदान या ऋण प्रदान गर्ने हो। त्यो कृषि क्षेत्रमै गर्ने त हो, त्यस हिसाबले कृषि क्षेत्र हो भन्नु त सकिन्छ, तर कृषि मन्त्रालय अन्तर्गत त्यो आएको छैन। बाँकी करिब करिब 55 अर्बको जुन बजेट छ त्यसबाट 30 अर्ब त हामीले रासायनिक मल किन्नका निम्ति मात्रै छुट्याएका छौँ। यद्यपि त्यो अत्यावश्यक वस्तु नै हो कृषि उत्पादनका निम्ति, तर रकम जति त्यहीँ जान्छ। बाँकी 20 अर्ब हाम्रो चाहिँ लगभग सबै जस्तो चालु खर्चमा जान्छ। पुँजीगत खर्च भनेको करिब 3-4 अर्ब मात्रै हुन्छ कृषि क्षेत्रमा। अब यो 3-4 अर्बको लगानी गरेर हामीले चाहिँ कृषि उत्पादन वृद्धि गर्छौँ भन्ने कुरा मात्रै हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि धेरै ठुलो यो चाहिँ उत्पादनको क्षेत्रमा अथवा उत्पादकत्वको वृद्धि, उत्पादन र उत्पादकत्वको वृद्धिका निम्ति जुन कामहरू गर्नुपर्ने छ त्यसका निम्ति यसले त्यस्तो उल्लेखनीय योगदान गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि हामीले अब कृषिलाई प्राथमिकतामा राख्यौँ त भन्यो, तर बजेट तदनुरूप छुट्याउन नसकेनौँ। यो अहिलेको मात्रै कुरा होइन, विगतदेखि नै हो। अहिलेकै सन्दर्भको कुरा गर्ने हो भने त विगतमा अरू मन्त्रालयलाई प्राप्त भएको बजेटभन्दा यसपल्ट कटौती गरिएको छ। कृषिको कमसेकम कटौती चाहिँ गरिएको छैन, सुरुमा कटौती गर्ने हिसाबले नै आएको थियो, पछि चाहिँ निकै छलफल भइसकेपछि कमसेकम कृषिको कटौती नगरौँ भन्ने हिसाबले कटौतीसम्म गरिएको छैन, थप्न सकिएन। त्यसले गर्दाखेरि यो वर्ष पनि धेरै उल्लेखनीय खालका कामहरू
यो खास गरी उत्पादन र उत्पादकत्व वृद्धिका सन्दर्भमा जुन कामहरू हुनुपर्थ्यो त्यो अधिक गाह्रो गाह्रो दिने देखिन्छ। भनेपछि अब 30 अर्ब त रासायनिक मल खरिदमै जाने रहेछ। अब कृषिमा जुन खालको एउटा प्राथमिकता निर्धारण गरेर जानुपर्ने थियो त्यो बजेट चाहिँ अपुग भयो। प्रशासनिक खर्चमै धेरै बजेट र सँगै अब मल खरिदमै रासायनिक मल खरिदमै त्यत्रो 30 अर्ब रुपियाँ विदेशी अवस्थामा अब अन्य जुन खालका लक्ष्यहरू कृषिबाट लिनुपर्ने थियो त्यो चाहिँ बजेटको अभावमा लिन नसकिने हो कि भन्ने एक थरी एउटा यहाँको धारणा। अब रासायनिक मलकै कुरा गर्दा अब प्रत्येक वर्ष किसानको समस्या यो दोहोरी नै रहेको छ। 30 अर्ब रुपियाँको बजेट छुट्याएर रासायनिक मल खरिद गर्ने सरकारको योजना चाहिँ जुन किसानले चाहिँ यो अनुभूति गर्न नसकिरहेको छ। भनेको बेलामा मल पाउँदैनन्, उनीहरूले थुप्रै समस्याहरू बेहोर्नुपर्छ। अब यो वर्ष पनि अब मल चाहिने बेला भइ नै सकेको छ रासायनिक मल। यो सन्दर्भमा यहाँहरूको तयारी चाहिँ कस्तो छ? यो वर्ष पनि विगतका वर्षहरू जस्तै दोहोरी नै हो कि किसानको चिन्ता छँदैछ? यो चाहिँ मुख्यत बजेटको सुनिश्चितता नहुने कारणले नै समयमा मल नआउने गरेको अवस्था हो। त्यसैले गर्दाखेरि हामीले आगामी वर्षको निम्ति कम्तीमा 30 अर्ब चाहिँ छुट्याइहालौँ भनेर अरूतिर नराखेर त्यता राख्ने भन्ने हिसाबले राखेका छौँ। त्यसले गर्दाखेरि आगामी वर्ष अलिक छिटो मल ल्याउन सकिने हुन्छ। र यो वर्षको सन्दर्भमा चाहिँ यो वर्ष 4,78,500 मेट्रिक टन मल ल्याउने योजना हो। त्यो सम्पूर्ण यो टेन्डर भइसकेको छ र त्यसमध्ये 3,51,000 मेट्रिक टन मल चाहिँ आइपुगेको छ र 1,27,500 मेट्रिक टन चाहिँ अब आउने क्रममा छ यो वर्षको हिसाबले। र अहिले हामीसँग स्टकमा अथवा मौजदादमा 82,323 मेट्रिक टन मल छ। त्यसमध्येको 62,608 मेट्रिक टन युरिया हो भने 1,19,613 मेट्रिक टन चाहिँ डिएपी छ र 102 मेट्रिक टन पोटास छ। अहिले हामीसँग यति मौजदात छ र यो चाहिँ अब वितरण प्रक्रियामा गइरहेको छ। तर यहाँनिर समस्या के छ भने अहिले पनि कतै कतै मल प्राप्त भएन भन्ने गुनासाहरू आइरहेका छन्। यो अहिले मलको अभावले होइन, मल नभएको कारणले होइन, मलको वितरणमा कति कतै समस्या देखा परेको छ। हाम्रो वितरण प्रणाली भनेको स्थानीय पालिकाहरूले जति कोटा मागेका छन् त्यही आधारमा स्थानीय पालिकाले सिफारिस गरेको सहकारीहरूलाई दिने गरेको छ। खासगरी यो कृषि सामग्री कम्पनी मार्फत जाने मल भने अर्कोतर्फ साल्ट ट्रेडिङ मार्फत जाने मल चाहिँ साल्ट ट्रेडिङका आफ्नै डिलरहरू मार्फत वा सहकारीहरू मार्फत वितरण गर्ने गरेको छ। त वितरणका जिम्मा वितरणको जिम्मा लिएका सहकारी अथवा डिलरहरूबाट राम्रोसँग वितरण भएन, कहीँ केही अनियमितता पनि भयो भन्ने गुनासाहरू आइरहेका छन्। हामीले त्यसको चाहिँ अनुगमन गरिरहेका छौँ। त्यहाँ यो वर्ष अहिले हामीसँग जति स्टकमा छ त्यो वितरण गर्दा र अहिले आउँदै गरेको 2,77,000 मेट्रिक टन मल चाहिँ आउँदै गरेको अवस्थामा छ। त्यो पनि आइपुग्दाखेरि यसचोटि हामीले मलको आधारभूत आपूर्ति चाहिँ हुने अवस्था सृजना गरेका छौँ। तर चाहिँ वितरणमा कति कति समस्या छ। म यो त यो रेडियो नेपालकै माध्यमबाट पनि के अनुरोध गर्न चाहन्छु भने वितरणमा कोही समस्या देखिएको छ भने त्यसको सूचना हामीले पाउनु पर्यो। ती समस्याहरू समाधान गर्नका निम्ति मन्त्रालयबाट पहल गरिन्छ। भनेपछि यो वर्ष चाहिँ अन्य अघिल्ला वर्षहरू जस्तै किसानले समस्या मलको मल नपाउने जुन खालको समस्या थियो त्यो चाहिँ बेहोर्नु पर्ने अवस्था देखिँदैन। सकेसम्म यहाँहरू चाहिँ त्यो मिलाउन कोसिसमै हुनुहुन्छ होइन? हामी कोसिसमा छौँ। अहिले हामीसँग जति स्टकमा छ त्यो वितरण गर्दाखेरि अहिले तत्काल त प्राप्त नै छ। आउँदै गरेको मल पनि अब कुनै त्यस्तो ठुलो आपद विपद केही परेन भने कुनै प्राकृतिक घटना या कुनै अरू कुनै खालको अस्वाभाविक खालको कुनै घटनाहरू घटेन भने समयमै आइपुग्छ भन्ने छ। त्यसो हुँदाखेरि अब ख्यालबाली हुन्छ भने त म भन्न सक्दिनँ, तर त्यस्तो सङ्कट पर्ने अवस्था चाहिँ रह्यो।
अब अर्कोतर्फ हाम्रो कृषि प्राथमिकतामा भनौँ न हाम्रा प्रत्येक अभिव्यक्तिमा चाहिँ हामीले कृषिलाई गर्नुपर्छ, कृषिलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू आउँछन् विभिन्न निकायबाट, व्यक्तिहरूबाट। तर जुन खालका जुन कृषिमा हुनुपर्ने उत्पादन बढ्न सकेको छैन, अझै निर्यात भनौँ न आयात चाहिँ घट्न सकेको छैन, निर्यातको त कुरै छाडौं। अब यो सन्दर्भमा यहाँले मन्त्रालय सम्हाल्दै गर्दा अब यो संयोग पनि पर्यो, बजेट पनि यहाँले ल्याउन बजेट ल्याउने बेलामै मन्त्रालयको नेतृत्वमा हुनुहुन्थ्यो हुनुहुन्छ। अब यो सन्दर्भमा अब किन हाम्रा कृषिले कृषिबाट हामीले जुन खालको प्रतिफल लिनुपर्ने हो, जुन खालको आशा गरिएको थियो नि प्रतिफलको, त्यो हुन नसकिरहेको कसरी बुझ्नुभयो, कसरी के रहेछ? पहिलो कुरा त कृषिको विकासका निम्ति दीर्घकालीन सोच नै देखिएन आजभन्दा पहिले। जसरी हामीले चाहिँ कृषिमा दीर्घकालीन सोच, दीर्घकालीन योजना बनाएर अगाडि बढ्नु पर्दो थियो, आजसम्म त्यो नै नभएको देखेँ मैले। यहाँसम्म कि अहिलेसम्म कृषि ऐनै छैन। कृषि यत्रो महत्त्वपूर्ण क्षेत्र, प्राथमिकताको क्षेत्र भनेर हामी भन्छौँ, तर कृषि के हो, कृषि कसरी गर्नुपर्छ, कृषिलाई के सुविधा दिनुपर्छ भन्ने जुन चाहिँ मार्गदर्शक दस्तावेज हो ऐन, त्यो नै अहिलेसम्म बनेको छैन। त्यसले गर्दाखेरि एउटा त त्यो समस्या भयो। दोस्रो, कृषिका दीर्घकालीन योजनाहरू छैनन्। कृषिका समस्याहरू भनेको हाम्रो सबैभन्दा ठुलो समस्या चाहिँ सिँचाइको अभाव हो, तर सिँचाइका दीर्घकालीन योजनाहरू बनाएर काम गरेको देखिँदैन। अब केही डाइभर्सनहरू अहिले बनिरहेका छन्, तर त्यो पनि पर्याप्त देखिँदैन। बरु त्यसो गर्नुभन्दा पूर्वदेखि पश्चिमसम्म हामीले चाहिँ यो पहाड र मधेस अथवा चुरे क्षेत्र जुन हामीले भन्छौँ, या मधेसको घेँचबाट पूर्व पश्चिम नहर बनाएर जान सकेको भए हाम्रा नदीहरूबाट बगिरहेको पानीले हाम्रो सम्पूर्ण तराई सिँचाइ हुन्थ्यो र त्यो सिंचित हुन्थ्यो र हराभरा हुन्थ्यो, त्यहाँ कृषि उत्पादन हुन्थ्यो, हाम्रा नदीहरू पनि नियन्त्रणमा रहन्थे, धेरै कुराको त्यसबाट फाइदा लिन सकिन्थ्यो। तर त्यो खालको दृष्टिकोण बनाएर काम गर्न सकिएन। मैले यसचोटि हाम्रो ऊर्जा जल स्रोत मन्त्रालयसँग समन्वय गरेर यो खालको एउटा योजनामा जाउन भन्ने प्रस्ताव पनि राखेको थिएँ, तर अहिले पनि त्यो चाहिँ प्रस्ताव अगाडि बढाउन सकिएन, विभिन्न कारणले त्यो सम्भव भएन। जबसम्म हामीले हाम्रो सम्पूर्ण कृषियोग्य जमिनलाई सिंचित गर्दैनौँ, तबसम्म हाम्रो यो कृषि क्षेत्रको जुन चाहिँ उत्पादन र उत्पादकता वृद्धि गर्ने सपना हो, त्यो पुरा हुन सक्दै सक्दैन। दोस्रो कुरा भनेको उन्नत बिउहरू, बढीभन्दा बढी उत्पादनशील बिउहरूको प्रयोग गर्नुपर्नेमा त्यसको पनि राम्रोसँग हामीले विकास गर्न सकेका छैन। बिउको सन्दर्भमा अलिकति विकास त भएको छ, विभिन्न हाम्रा अनुसन्धान केन्द्रहरूले गरेका छन्, तर त्यो पर्याप्त छैन। तेस्रो, मलको कुरा हामीले भनि नै रहेका छौँ। हामी रासायनिक मलको प्रयोगमा गयौँ, हाम्रो परम्परागत खेती प्राङ्गारिक मलबाटै भएको थियो, त्यसलाई चाहिँ विकसित गरेर जान गएको भए राम्रो हुन्थ्यो। त्यसो नगरेर हामी प्राङ्गारिक मल कम गर्दै रासायनिक मल प्रयोग गर्नतर्फ लाग्यौँ, तर रासायनिक मलको कारखाना हामी कहाँ भएन, हामीले अन्यत्रबाट किनेर ल्याउनु पर्यो, परनिर्भर भयौँ, त्यसले गर्दा त्यसमा पनि समस्या रह्यो। त्यतिकै अब आजको कृषि भनेको चाहिँ परम्परागत ढङ्गले हातले खनेर या कोदालोले यो हलोले जोतेर मात्रै त सम्भव छैन, उत्पादन वृद्धि गर्न त। त्यसका निम्ति हामी चाहिँ व्यापक रूपमा यान्त्रिकरणमा जानु पर्थ्यो, दीर्घकालीन सोच बनाएर, त्यसमा पनि हामी जान सकेनौँ। उत्पादन भइहाल्यो भने पनि त्यसको वितरण अथवा त्यसको व्यवस्थापन कसरी गर्ने, त्यसको बजारीकरण कसरी गर्ने, त्यसको पनि दीर्घकालीन योजना बनाएको देखिएन। सँगसँगै कृषिजन्य उद्योगहरूको निर्माण कसरी गर्ने, कृषि उत्पादन अलिकति वृद्धि भयो बढी भयो भने त्यो चाहिँ हामीलाई सिधै कृषि उत्पाद नै खपत गर्न नसकिने अवस्था देखा पर्यो भने त्यसको वैकल्पिक उत्पादनका निम्ति अथवा अर्को उत्पादन गरेर मूल्य अभिवृद्धि गर्नका निम्ति औद्योगिकरणमा जानुपर्ने, त्यतातर्फ पनि हामी जान सकेनौँ। यसले गर्दाखेरि चाहिँ हाम्रा समस्याहरू घट्ने भन्दा बढ्दै जान थाले। हाम्रो धेरै कृषियोग्य जमिन बाँझो पर्दै जान थालेको विभिन्न कारणले गर्दा, मैले अहिले भनेका समस्याहरू बढ्दै गएको कारणले हाम्रो चाहिँ हिजो खेती गरिएको जमिन पनि बाँझो हुँदै जान थाल्यो। अहिले हाम्रो करिब करिब 1/3 जस्तो कृषियोग्य जमिन चाहिँ बाँझो छ। 10,30,000 हेक्टर जमिन बाँझो हुनु भनेको यो चाहिँ कृषि क्षेत्रको एकदमै ठुलो विकराल समस्या हो। त्यसलाई चाहिँ त्यो बाँझो जमिन उपयोग गर्नतर्फ लागौँ भन्ने हिसाबले यसचोटि हामीले कुरा अगाडि बढायौँ। त्यो नीतिमा त हामी गयौँ, र बजेटमा जाँदाखेरि जम्मा जम्मी 50 करोड छुट्याएका छौँ। अब 50 करोडले के कति काम गर्न सकिएला, अब थालनी त होला, तर त्यो प्रभावकारी काम चाहिँ हुन सक्दैन। त्यसो भएर म चाहिँ के देख्छु भने,
कृषिलाई हामीले प्राथमिकता भन्यो तर कृषिलाई प्राथमिकता राखेर कृषिका चाहिँ गौरवका योजना खै त हामीले अरू क्षेत्रमा गौरवका योजना भनेका छौँ अनेक खालका कुरा गरेका छौँ अनेक खालका लगानी गरेका छौँ तर यही प्राथमिकतामा रहेको भनिएको कृषि क्षेत्रको गौरवको योजना भने त एउटा पनि छैन त्यसले गर्दाखेरि कृषिलाई प्राथमिकता हामीले भन्यौँ मुखले व्यवहारमा चाहिँ प्राथमिकता राख्न सकेनौँ व्यावहारिक हिसाबले चाहिँ कृषिको विकासको अर्थात् कृषि क्षेत्रको विकास कृषि क्षेत्रको उत्पादन र उत्पादकत्वको विकासका निम्ति दीर्घकालीन योजना बनाएर अगाडि बढ्न सकेनौँ त्यसले गर्दाखेरि आजका समस्याहरू हामीले भोगिरहेका छौँ अब पनि हामी यसै गरेरै अगाडि बढ्यौँ दीर्घकालीन सोचका साथ कृषिमा आमूल रूपान्तरण गर्ने खालका योजनाहरू लिएर जान सकेनौँ भने अझै ठुलो सङ्कट हामीले भोग्नुपर्ने देख्दछु अब यी विषयहरू जुन खालका समस्याहरू छन् नि कृषि क्षेत्रमा यहाँले उल्लेख गर्नुभएका यी विषयहरूलाई सम्बोधन गर्ने ठाउँमा यहाँ हुनुहुन्छ अब यहाँको अग्रसरता चाहिँ केमा हुन्छ यहाँको प्राथमिकता केमा हुन्छ होइन यो त कस्तो छ भनेदेखि एउटा मन्त्रालयले मात्रै गरेर हुने कुरा होइन यो कृषि भनेको चाहिँ एकल रूपमा सञ्चालित हुने विषय पनि होइन कृषिसँग सिँचाइ जोडिन्छ कृषिसँग वन जोडिन्छ कृषिसँग यो चाहिँ वाणिज्य व्यापार जोडिन्छ कृषिसँग विज्ञान प्रविधि जोडिन्छ तमाम क्षेत्रहरू जोडिन्छ त्यसले गर्दाखेरि एकल एउटा मन्त्रालयले गरेर मात्रै हुने कुरा होइन अर्थ जोडिने नै भइहाल्यो त्यसो हुँदाखेरि यो त समग्रमा जब यो प्राथमिकताको विषय हो नि त सिङ्गो सरकारले सिङ्गो राज्यले यसलाई प्राथमिकता राखेर तदनुरूपको व्यवहार गर्नु पर्यो तदनुरूप आवश्यक बजेटको विनियोजन गर्नु पर्यो तदनुरूपका योजनाहरू बनाउनु पर्यो तर पहिले योजनाहरू बनाएर त्यो योजना कार्यान्वयन गर्नका निम्ति बजेट विनियोजन गर्नु पर्यो तब नै हुनसक्छ अब एकल रूपमा त केही पनि हुँदैन मलाई व्यक्तिगत रूपमा त मैले यी समस्याहरूको पहिचान गरेँ यी समस्याहरूको उठान गर्ने हो यी समस्याहरूको समाधान गर्नुपर्छ भनेर आफ्नो तर्फबाट पहल गर्ने हो त्यो गरि नै पनि रहेको छु अब पछिल्लो समय हेर्ने हो भने पालिका स्तरमा कृषिका क्षेत्रमा धेरै कामहरू पनि भएका छन् कतिपय पालिकाहरूले कृषि उपजको न्यूनतम समर्थन मूल्य तोक्नेदेखि लिएर कृषि उपजहरूको खरिद र यसको बिक्रीमा पनि पालिकाहरूले चासो देखाएका छन् त्यो अनुसारको कामहरू गरेका छन् अब यसले गर्दा पालिकाहरू सक्रिय हुँदा समग्र कृषि क्षेत्रले फड्को मार्ने पनि देखियो कृषि उपजको उत्पादन पनि बढ्ने देखियो अब यो सन्दर्भमा मन्त्रालय र पालिका स्तरमा स्थानीय तहमा सहकार्य केही बढ्ने हो भने समग्र कृषि क्षेत्रको उत्थान चाहिँ हुने देखियो अब यो तर्फ चाहिँ मन्त्रालयले यसलाई चाहिँ कसरी हेरेको छ अब हामीले चाहिँ कृषिको उत्पादन वृद्धिको आधार पालिका नै हुन् भन्ने नीति नै अगालेका छौँ त्यसले गर्दाखेरि मन्त्रालयले विनियोजन गर्ने विकासको रकम मध्ये 3 अरब रकम चाहिँ स्थानीय पालिकामै पठाएका छौँ विभिन्न साना साना विकासी परियोजनामा जाने गरी त्यसो भएर स्थानीय पालिका त यसको महत्त्वपूर्ण आधार हुँदै हुन् तर स्थानीय पालिकाले मात्रै गरेर पुग्दैन ठुला ठुला योजनाहरू निर्माण गर्नुपर्ने हुन्छ ठुल्ठुला कृषि फर्महरू बनाउनु पर्यो ठुल्ठुला पशु फर्महरू बनाउनु पर्यो त्यो त स्थानीय पालिकाले मात्रै गरेर त हुँदैन सङ्घ प्रदेश र स्थानीय तह तिनै तहका सरकारहरू मिलेर समन्वयात्मक ढङ्गले काम गर्न सकियो भने मात्रै यो अगाडि बढ्ने हो विकासको अभियान अगाडि बढ्ने हो त्यस कारणले त्यो तिनै तह जिम्मेवार छन् जहाँसम्म स्थानीय पालिकाको भूमिकाको कुरा छ सकारात्मक पनि छ कतिपय कमजोरीहरू पनि भइरहेको छन् जस्तो जमिनको वर्गीकरण सम्बन्धी काममा स्थानीय पालिकाहरूले धेरै जमिन आफ्नो पालिकाभित्रको धेरै जमिनलाई चाहिँ गैर कृषि क्षेत्र भनेर पठाएको अवस्था छ जसले वर्गीकरण गरेका छन् तिनीहरूले त्यसले गर्दाखेरि अब त्यो गैर कृषि क्षेत्र भनिसकेपछि गैर कृषि क्षेत्रका निम्ति कृषि क्षेत्रले प्राप्त गर्ने सुविधा अनुदान कसरी प्राप्त गर्न सक्छ भन्ने समस्याहरू उत्पन्न भएका छन् त्यसले गर्दाखेरि कतिपय कमी कमजोरीहरू पनि देखा परेका छन् भने अब उत्पादन वृद्धिमा त स्वाभाविक रूपमा स्थानीय पालिकाहरू जिम्मेवार छन् र धेरै स्थानीय पालिकाहरू त्यसका निम्ति पहल पनि गरिरहेको देखिन्छ त्यो सकारात्मकै छ अब अहिले हेर्ने हो भने धेरै कृषि उपजहरू भारतबाट आयात भइरहेका छन् अब पछिल्लो बजेटमा चाहिँ प्याजमा पनि कर लगाउने नीति आएपछि प्याजको मूल्य 81 बढेको छ बजारमा सँगै अब भारतबाट खुलमखुला तरकारीहरू आयात हुन्छ र यसको विषादी परीक्षण गर्न पनि
विभिन्न अवरोधहरू सिर्जना भएका कुराहरू बाहिर संचार माध्यममा आउने गरेका छन्। अब यसरी भारतबाट खुलम खुला सस्तो तरकारीहरू नेपाल आइरहेको छ भने अर्कोतर्फ चाहिँ स्वदेशमा उत्पादित तरकारीहरू चाहिँ बिक्री नभएर त्यसै किसानले फाल्नुपर्ने अवस्था पनि छँदैछ। यो विषयलाई सम्बोधन गर्ने अब यो खालका हाम्रा नीतिहरू बन्न सकिरहेको छैन। अब विषादी परीक्षण पनि नहुने, हामीले गर्न नसक्ने, अनि खुलम खुला यता आउने सस्तोमा र नेपाली उत्पादनहरू चाहिँ त्यतिकै खेर जाने, कृषकको दुःख चाहिँ त्यतिकै जाने समस्या छ। यो समस्या चाहिँ कस्तो हो? यो समस्यालाई चाहिँ अझै सम्बोधन हुन सकेन। यस्तो हो, विषादी परीक्षण त भइरहेको छ। हाम्रा जुन नाकाबाट जहाँ हामीले पर्यटन राखेका छौँ त्यहाँ परीक्षण भएर नै आउँछ। तर कम समस्या के छ भने हाम्रो यो चाहिँ खास गरी दक्षिणतर्फको सीमा खुला छ। खुला सीमा भएको हुनाले भन्सारभन्दा बाहिरबाट अथवा त्यसलाई चाहिँ अब चोरी बाटो पनि भन्ने गरिन्छ, त्यहाँबाट ल्याउने खालको जुन प्रवृत्ति छ त्यसलाई अब नियन्त्रण गर्न नसकिएको अवस्था केही हदसम्म हो। तर भन्सारबाट नै आउँदाखेरि त विषादी परीक्षण गरेर नै आउँछ पहिलो कुरा। दोस्रो चाहिँ अहिले विगतको तुलनामा तरकारी आयात चाहिँ घटेको छ। जस्तो अस्ति भर्खरको यहाँ गोलभेडाको कुरा यहाँले चाहिँ उत्पादन फ्याँक्ने कुरा गर्नु, अस्ति कालीमेटमा जुन फ्याँकियो त्यो जुन गोलभेडा फ्याँकियो त्यस्तो खालको गोलभेडा अहिले भारतबाट आइरहेकै छैन। भारतबाट आएको कारणले त्यो समस्या उत्पन्न भएको होइन पहिलो कुरा। दोस्रो चाहिँ अब हाम्रो एउटा स्वभाव कस्तो देखियो हामी नेपालीहरूमा भने एउटा मान्छेले एउटा काम गर्यो भने अर्कोले पनि त्यही गर्ने, अर्कोले पनि त्यही गर्ने, सबैले त्यही गर्ने जस्तो भएछ। त्यसले गर्दाखेरि अब टमाटर गत साल यो अवधिमा टमाटरको मूल्य राम्रो रहेछ, 30-35 प्रति केजी, 30-35 रुपियाँदेखि 40 रुपियाँ किसानहरूले प्राप्त गरेको अवस्था रहेछ। त्यो देखेर किसानहरू त्यतातर्फ आकर्षित भएर यो वर्ष धेरैले टमाटर लगाएको हुनाले टमाटरको उत्पादन अत्यधिक भयो। त्यहाँ पनि खास गरिकन अलिकति त्यो समयको अन्तराल मिलाउन नसक्दाखेरि तराईमा र यो पहाडमा एकैचोटि उत्पादन भयो स्थिति। पोहोर अघिल्लो वर्षतिर चाहिँ तराईको अलिकति अगाडि पहाडको अलिकति पछाडि हुने गरेको हुनाले सन्तुलनमा रहेको देखिएको रहेछ। यसपटक चाहिँ एकैचोटि भएपछि तराईको पनि आयो, पहाडतिरको पनि आयो भनेपछि बजारमा धेरै आयो। धेरै आएपछि मूल्य घट्यो, मूल्य घटेको कारणले किसानहरूलाई मर्का त पर्यो। तर चलित टमाटर फाले ती चाहिँ किसानहरू थिएन। म यहाँको यो लोकप्रिय माध्यमबाट स्पष्ट पार्न चाहन्छु, टमाटर कालीमाटी बजारभित्र फालिएको छ, त्यहाँ स्टोरमा राखिएको, त्यहाँ ल्याएर त्यो होल्डिङ यार्डमा राखिएको टमाटर फालिएको छ, किसानहरूको है, किसानहरूले फालेको होइन। किसानहरूले त्यहाँभित्र ल्याएर राख्नै पाउँदैनन्, त्यहाँ त्यति छ यो कालीमाटी बजारमा। मैले काली त्यहाँको समिति काम समितिलाई बोलाएर पनि यो व्यवस्थापन गर्नुहोस् भनेर भनेको थिएँ, निर्देशन दिएको थिएँ। तपाईँहरूले तीन खालको मूल्य निर्धारण गर्नुहोस्, त्यहाँ एउटा बिक्री मूल्य मात्र लेखेर हुँदैन, व्यापारीले किन्ने मूल्य पनि लेख्नुहोस्, व्यापारीले थोकमा बेच्ने मूल्य पनि लेख्नुहोस् र व्यापारीले खुद्रामा बेच्ने मूल्य पनि लेख्नुहोस्। मूल्य त्यहाँको मूल्य सूचीमा राख्नुहोस् र यो चाहिँ किसानले पाउने मूल्य र उपभोक्ताले खरिद गर्ने मूल्य बीचमा जुन ठुलो अन्तर छ त्यसलाई कम गर्नुहोस् भनेर निर्देशन दिएर पठाएको थिएँ। तर भोलिपल्ट मैले निर्देशन दिएको भोलिपल्ट त्यहाँ उल्टो खालको काम भएको छ। त्यो को जिम्मेवार छन् म छानबिन गर्दैछु। यो चाहिँ किसानहरूले गरेका होइनन्, गैर किसान मान्छेहरूले सरकारको विरुद्धमा जनआक्रोश फैलाउनका निम्ति गरेको हो भन्ने देखिन्छ। त्यसमा चाहिँ अझै को दोषी छन् भन्ने कुरा छानबिन गर्छु। हस् मन्त्रीज्यू, आजका लागि हामीसँग समय यति नै रह्यो। यो समयमा हामीसँग कुराकानीमा रहिदिनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। आजको अन्तर सम्वादमा हामी कुराकानी गर्दैथ्यौं कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालसँग। विशेष गरी आगामी आर्थिक वर्षको बजेटले प्राथमिकता र कृषि क्षेत्रलाई चाहिँ यसले कसरी सम्बोधन गर्छ, अहिले देखिएका कृषि क्षेत्रमा देखिएका समस्याहरू सम्बोधन गर्न मन्त्रालय कसरी अगाडि बढ़िरहेको छ लगायतका सन्दर्भमा हामीले उहाँसँग कुराकानी गर्यौं। योसँगै आजको अन्तर सम्वाद यति नै। प्राविधिक साथी काशीराम आचार्यलाई धन्यवाद। म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।